हजार तिस सालदेखि चाहिँ यो रोडमा गाडी चलिरहेको थियो होइन, अब अहिले चाहिँ यहाँ 10,000 को जागिर खाने मान्छेले दिनमा ट्याक्सीमा 500 रुपियाँ लिएर ओडदोर गरिरहेछन्। अत्याधिक धेरै समस्या छ। विगत 8 वर्षदेखिबाट यो बाटो खन्ने एउटा प्रतिबद्धता जस्तो कुरा गर्नुभएको छ होइन, त्यो सँगसँगै हामीलाई के चाहियो भने हामी यहाँबाट दैनिक 300 गाडी फोहोरको गाडी 300 वटा गुड्छ, हामी यहाँको फोहोर सुन्छौँ, त्यहाँ डम्पिङ साइटको हावा लाग्ने बित्तिकै फोहोर हाम्रो घरको आँगनमा गनाउँछ। तर हामीले के छ भने 10,000 तलब खाने मान्छेले एउटा न बाइक किन्न सक्छ, त्यो त मान्छे यहाँ यातायातको साधन नहुँदाखेरि कति समस्या परिरहेछ। 30 वर्षदेखि तपाईँले यो समस्या चाहिँ सुनिदिनु पर्यो, कसरी समाधान गर्न सकिन्छ। सार्वजनिक बस चल्नु पर्यो भनेको यो बाटोमा कि 8 किलोमिटर बाटोमा सार्वजनिक बसै चल्दैन मन्त्रीज्यू, तपाईँ दुईजना हामी बालुजीमा कोटा लिएर आशा मात्रै मजा आउँदैन। हिजोसँग काम गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भन्दै म गर्न सक्दिनँ भन्दैनस्, कुरा खतम हो। यो कुरा हो, यो कुरा एउटा आशा देखाउने मान्छेलाई आशा देखाएर मात्रै निराशा नबनाइदिनुहोस्। त्यो मेरो मान्यता हो तपाईँहरूलाई, म तपाईँहरू भन्दा नि एजेन्ट मान्छे हो, मलाई पनि आस्था छ यो गाउँमा केही भाइ भतिजाहरूलाई, हामी भोलि मरेर जाने जिन्दगी। तर के भन्ने यो आशा मात्र देखाउनुहुन्छ भने मलाई मतलब लाग्दैन। ल ठिक छ, ओके।